प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको चार दिने औपचारिक भ्रमण पूरा गरेर स्वदेश फर्किएका छन्। नेपाल फर्कने क्रममा प्रधानमन्त्री प्रचण्डलाई नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले विदाई गरिन्। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्रीहरू पूर्ण बहादुर खड्का र नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, पार्टीका नेता लगायतले स्वागत गरेका हुन्। विमानस्थलमै भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भारतसँग भएका मुख्य सातवटा सम्झौतालाई वाचन गरेर सुनाउँदै आफ्नो भारत भ्रमण निकै फलदायी भएको दावी गरेका छन्। उनले आफूले जे लक्ष्य लिएर भारत गएको हो त्यो लगभग पूरा भएको पनि दावी गरेका हुन्। नेपालले भारतलाई बिजुली बेच्ने सुखा बन्दरगाह सीमा समस्याको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खुलेर कुराकानी भएको र संयुक्त पत्रकार सम्मेलनमा मोदीले दिएको प्रतिक्रियाबाट आफू उत्साहित भएको प्रचण्डको भनाइ छ। आफ्नो भ्रमणले दुई देशबीच विश्वासको वातावरण बनेको प्रचण्डले बताएका छन्।